म गोदावरी नगरपालिका वडा नम्बर 6बाट यस स्कुल अफ डेमोक्रेसीको चाहिँ म सचिव हुन्छ। अब हामी ढिला नभइकन औपचारिक कार्यक्रमलाई सुरु गर्नेछौँ। यस कार्यक्रममा सहभागित्व ग्रहण गरिदिनुहुन यस स्कुल अफ डेमोक्रेसी गोदावरी नगरपालिकाका सभापति रोहित कपालीज्यूलाई त्यसै गरी प्रमुख अतिथिमा नेपाली काङ्ग्रेस केन्द्रीय खेलकुद विभागका सचिव कृष्ण महाजनज्यूलाई पनि विशिष्ट अतिथिमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का उपसभापति रामकृष्ण लामाज्यूलाई पनि अतिथिमा डिस्ट्रिक्ट डेभलपमेन्टका अध्यक्ष अनुप घिमिरेज्यूलाई पनि त्यसै गरी अतिथि नेवी सङ्घ ललितपुर जिल्ला सदस्य तथा स्कुल अफ डेमोक्रेसीका जिल्ला अध्यक्ष युवराज लामाज्यूलाई पनि त्यसै गरी अतिथि तरुण दल क्षेत्रीय सदस्य तथा स्कुल अफ डेमोक्रेसीका सहसचिव महेश महर्जनज्यूलाई पनि एसओडीका विभिन्न परेड र तर्कमा रहनुभएका सम्पूर्णलाई आफ्नो त्यसै गरी यस कार्यक्रमलाई बिरुवा स्मृति उद्घाटन गरिदिनुहुन कार्यक्रमको प्रमुख अतिथि र विशिष्ट अतिथिलाई त्यसै गरी नेपालीका जिल्ला सदस्य गङ्गाराम महर्जनज्यूलाई पनि अब पालो रहेको छ कार्यक्रमलाई अगाडि बढाउनु मन्तव्य दिनलाई चाहिँ आउँदै हुनुहुन्छ तरुण क्षेत्रीय सदस्य तथा स्कुल अफ डेमोक्रेसीको जिल्ला सहसचिव महेश महर्जनज्यू, उहाँलाई अगाडि आएर धन्यवाद नानलाई मलाई केही एक दुई शब्द बोल्न दिएकोमा धन्यवाद। यस कार्यक्रमका हाम्रो निमन्त्रणलाई स्वीकारी पाल्नुभएका हाम्रा प्रमुख अतिथि खेलकुद विभागका सचिव, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रेफ्री, युवाहरूको ढुक्री आदरणीय दाई नीतिश महर्जनज्यू, यसै गरी क्षेत्रीय सभापति तथा उपसभापति तथा प्रदेश खका सभापति आदरणीय दाई इन्द्र लामाज्यू, यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी रेफ्री गङ्गाराम महर्जनज्यू, यसै गरी जिल्ला नेपाली तरुण दलका जिल्ला सदस्य तथा राष्ट्रिय किक बक्सिङ सङ्घका अध्यक्ष आदरणीय दाई विनोद महर्जनज्यू र यसै गरी यस नेपाली काङ्ग्रेसका नेवी सङ्घका जिल्ला अध्यक्ष तथा स्कुल अफ डेमोक्रेसीका अध्यक्ष युवराज लामाज्यू, यसै गरी यस वृक्षारोपण गर्नको लागि सहयोग गरिदिने अनुप घिमिरेज्यू, यस
र यस स्कुल अफ डेमोक्रेसीका र नेपाली काङ्ग्रेसका सहयोग गरिदिने सबै साथीभाइहरू, दाजुभाइ तथा साथीभाइहरूलाई नेपाली काङ्ग्रेसका तर्फबाट र स्कुल अफ डेमोक्रेसीका तर्फबाट स्वीकार्नुहोस्। म स्कुल अफ डेमोक्रेसीका तर्फबाट मेरो व्यक्तिगत सहसचिवको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। आज यस वृक्षारोपण कार्यक्रम हाम्रो प्रमुख दाइको हातबाट भएको छ। यस्तै कार्यक्रमहरू हाम्रो सधैँ राम्रोसँग गर्न पाओस् र हाम्रो आदरणीय दाइले यो गाउँमा पनि धेरै सहयोग गर्नुभएको छ, धेरै नै। यस्तै विभिन्न कार्यक्रम पनि हामीले गऱ्यौँ र गर्नेवाला पनि छौँ। अस्ति पनि हामीले खेचुममा रक्तदान कार्यक्रम पनि गऱ्यौँ। यस्तो कोभिडको बेलामा पनि हामीले 55 जनाको सहभागी गरेर कार्यक्रम सफल पार्यौँ हामीले खेचोमा। यस्तै विभिन्न कार्यक्रमहरू हामीले राख्नेछौँ र गर्नेछौँ पनि। यसै भने धेरै टाइम समय नलिकन म यस सबै अहिले अधिवेशनको माहौल चलिरहेको छ, दाइलाई पनि भ्याइ नभइ छ। यसै भएर म धेरै समय नलिकन मेरो छोटो व्यक्त यहीँ समाप्त गर्छु। धन्यवाद। जय नेपाल। यो हाम्रो जुन यो वृक्षारोपण कार्यक्रम छ, यो वृक्षारोपण कार्यक्रमको चाहिँ प्रमुख अतिथि हाम्रो नेपाली काङ्ग्रेसको खेलकुद विभागको सचिव, उहाँ चाहिँ पूर्व यो खेलकुद परिषदको कोषाध्यक्ष जस्तो गरिमामय पदमा पनि भइसक्नु भएको छ र युवाहरूको ढुकढुकी जिल्लाको मात्रै होइन रहेछ। मैले सानो सन्दर्भ जोड्न चाहेँ। म यो संस्थागत कार्यक्रमले गर्दाखेरि अलिकति अगाडि हेटौँडामा चाहिँ गएको थिएँ। त्यहाँ बस्दाखेरि चाहिँ बेलुका लगभग 8 बजिसकेको थियो। त्यहाँ अलिकति होटेलमा पनि अलिकति असहज वातावरण भयो भनेर चाहिँ बाहिर निस्केर एक ठाउँमा चिया पसलमा चाहिँ यसो दुखेसो गर्दै गर्दाखेरि चाहिँ त्यहाँ हेटौँडा महानगरपालिका 10 को चाहिँ वडा अध्यक्षजीसँग यसो कुरा भयो। अनि घर कहाँ भनेपछि ललितपुर भन्ने बित्तिकै मिनकृष्ण दाइको भन्दा कता त्यो हिसाबको चाहिँ एउटा उहाँको चाहिँ जुन एउटा देशभरि नै एउटा चाहिँ युवाहरूको मन जसरी उहाँले जित्न सक्नु भएको छ। मैले चाहिँ उहाँले गर्नुभएको कुराहरू अहिले हामी फेसबुकमा हेर्छौँ। जस्तो अस्ति यो खान नपाउनेहरूलाई उहाँले बज्रबारे अगाडि लगनखेलमा जति मजाले चाहिँ नि एउटा आपद विपद परेको बेलामा जुन बेला चाहिँ जनतालाई नेता चाहिन्छ त्यो बेलामा नै नेताले आफ्नो भूमिका दिने हो, त्यो कुरा पनि उहाँले गरिरहनु भएको सन्दर्भ मैले यहाँ जोडेँ। त्यसै गरी हाम्रो चाहिँ मञ्चमा आसीन हुनुभएको हाम्रो युवराज लामा आजको सभापति पनि हुनुहुन्छ। एकदमै एक्टिभ भएर युवालाई कसरी जोडेर लाने, युवाको शिक्षालाई कसरी अगाडि बढाउने, अरू व्यक्तित्व विकासलाई कसरी अगाडि बढाउने, सामाजिक क्षेत्रमा चाहिँ युवालाई कसरी चाहिँ नेतृत्वदायी भूमिकामा चाहिँ लिएर आउने, यी यस्ता कुराहरूमा चाहिँ एकदमै एक्टिभली लागिरहनु भएको छ। उहाँ मसँग चाहिँ एकदमै सहकार्य गर्नुहुन्छ। दाइ तपाईँको दाइको आइडियामा केही गरौँ, यो गरौँ, यसो गर्दाखेरि के होला, हामी सरसल्लाहमा धेरै कार्यक्रमहरू हामीले प्लान गरिरहेका छौँ। यसै सन्दर्भमा मैले जोड्न चाहेँ। अब यो लकडाउनले गर्दाखेरि धेरै भाइ बहिनीहरू चाहिँ अलिकति पढाइ अनलाइनको क्लास भएको कारणले हामी उपत्यकाभित्र अलिकति चाहिँ आर्थिक अवस्था राम्रो भएको भाइ बहिनीहरूले त पढ्न पाएका छन्, तर त्यति मात्रैले पुग्दैन। सम्पूर्ण चाहिँ एउटा चाहिँ ललितपुर जिल्लाभरिका नै भाइ बहिनी चाहे ती चाहिँ अलिकति आर्थिक अवस्थाले विपन्न किन नहुन्, उनीहरूले पनि आफ्नो पढाइ चाहिँ आफ्नो आर्थिक अवस्थाको कारणले मात्रै चाहिँ छोड्न नपरोस् भन्ने हिसाबले हामीले चाहिँ हाम्रो घरमा भएको सेकेन्ड ह्यान्ड मोबाइल थन्केर रहेको मोबाइल चाहिँ कलेक्ट गरेर अलिकति चाहिँ पहाडतिरका चाहिँ भाइ बहिनीहरूलाई पढ्न सहयोग हुन्छ भनेदेखि किन नगर्ने भनेर हामीले एउटा ठुलो अभियान सञ्चालन गरिसकेका छौँ। बुक ब्याङ्कको अवधारणा हामीले अगाडि लिएर आइसकेका छौँ। यो हिसाबले चाहिँ साँच्ची नै एउटा युवाले अहिले नै यो बेलामा नै यसरी नेतृत्व लिएर चाहिँ आउनु भएको छ। त्यसै गरी मञ्चमा आसीन हुनुभएको अरू सम्पूर्ण चाहिँ नि हाम्रो तरुण दलको सर हुनुहुन्छ, त्यसै गरी चाहिँ प्रदेश खको चाहिँ सर हुनुहुन्छ। सबैजनालाई मैले कार्यक्रममा स्वागत गरेँ। सबैजनालाई चाहिँ मेरो अरू सबैजनालाई चाहिँ मेरो जय नेपाल पनि टक्राएँ। यो वृक्षारोपणको सन्दर्भमा पनि अब हामीले अलिकति अगाडि मात्रै यो लकडाउनले चाहिँ हामी घरमा बस्यौँ,
तर हाम्रो एउटा चाहिँ संयोग के भइदियो भनेदेखि हामी वातावरण प्रदूषणले पनि झन्डै घरै बस्नु परेको थियो। हामी सबैजनालाई त्यो कुरा थाहा छ होइन। हामीले यस्ता खालका चाहिँ वृक्षारोपण कार्यक्रम सञ्चालन गऱ्यौँ, वातावरणलाई चाहिँ माया गऱ्यौँ, वातावरण संरक्षण गऱ्यौँ भने पक्कै पनि त्यस्ता खालका समस्याबाट चाहिँ हामी गर्न सक्छौँ। वातावरणलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हाम्रो चाहिँ एउटा नर्सरी छ, गोदावरी नगरपालिकाले नै सहयोग गरेको नर्सरी हो, वडा नम्बर 13 मा छ। मैले स्कुल अफ डेमोक्रेसीलाई पनि हार्दिक अनुरोध के गरेँ भनेदेखि त्यो नर्सरी हामी सबैजनाको हो, सामुदायिक नर्सरी हो। अहिले हाम्रो संस्थाले त्यो नर्सरीलाई हेरिरहेको छ। भाइ साथीहरू आउनुहोस्, त्यहाँ कस्ता खालका बिरुवा कसरी उत्पादन गर्ने, त्यसलाई चाहिँ कहाँ लिएर गएर कसरी रोप्ने, यो कुराहरूमा पनि हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्न सक्ने सम्भावना छ। साथसाथै होलिस्टिक डेभलपमेन्ट नेपाल मेरो जुन संस्था छ, त्यो संस्थाले पनि स्कुल अफ डेमोक्रेसीसँग मिलेर हामीले चाहिँ विभिन्न कार्यक्रम गर्दैछौँ। समग्रमा चाहिँ हामी सबैजना मिलेर वातावरण संरक्षण लगायत विभिन्न कार्यक्रमहरूमा चाहिँ सँगैसँगै अगाडि बढ्यौँ भनेदेखि पक्कै पनि त्यसले चाहिँ एउटा समाजमा चाहिँ परिवर्तन लिएर आउँछ, समाजमा चाहिँ एउटा क्रान्ति लिएर आउँछ भन्ने सन्दर्भ मैले यहाँ राख्दै हामी सबैजना एकजुट भएर अबको सन्दर्भमा चाहिँ अगाडि बढ्न पर्ने छ भन्दै मेरो 2 शब्द अहिलेलाई चाहिँ यही टुङ्ग्याउँछु। सबैजनालाई जय नेपाल। यहाँ जति पनि आबद्ध हुन्छ, जसमा जेमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ हामीले अगाडि बढाउने भन्ने एउटा नीतिका साथ अगाडि बढेका छौँ। यसमा मैले सिकेका कुराहरू अरूलाई सिकाउने र अरूले सिकेका कुराहरू मैले सिक्ने भनेको यो म्युचुअल रिलेसनको साथमा हामी अगाडि बढ्ने हो, अध्ययनलाई अगाडि बढ्ने हो। यसमा राजनीति गर्छु भनेर आएका युवा साथीहरूलाई पनि जसरी आज रोहित भाइको नेतृत्वमा एउटा सभापतित्व गरेर एउटा देशव्यापी नै लोकप्रिय नेताहरूलाई ल्याएर एउटा मञ्च सेयर गरेर एउटा नेतृत्व विकासको एउटा यो नमुना पनि हो। यहाँबाट साथीहरूले सिक्न पनि सक्नुहुन्छ। तपाईँहरू साँच्चीकै एउटा नेतृत्वमा पुग्न चाहनुहुन्छ भने, साँच्चीकै समाजमा परिवर्तन गर्न चाहनुहुन्छ भने एउटा बोलीले मात्र होइन, एउटा फेसबुकमा हल्ला गरेर मात्र होइन, यस्तै कार्यले अगाडि बढ्नुपर्छ भन्ने यो एउटा उदाहरण पनि हो। र यसमा यो कार्यबाट प्रेरणा हुनुपर्छ भन्ने र प्रेरणा हुनलाई पनि म हार्दिक अनुरोध गर्दछु। अब यसै सन्दर्भमा आज यो वृक्षारोपण कार्यक्रम हो। आज नेपाल मात्र नभइकन विगत केही समय अगाडि नेपाल यो काठमाडौँ भ्यालीको विश्वकै नम्बर 1 प्रदूषित सहरको रूपमा घोषणा भएको थियो। यद्यपि अहिले त्यो लिस्टबाट तल झरिसकेको छ। आज यो नेपाल मात्र नभइकन विश्वमै एउटा यो इन्भाइरोमेन्ट यो चाहिँ यो को रूपमा चाहिँ एकदम प्रब्लम आइरहेको, प्लास्टिक जन्नेदेखि लिएर दुनियाँ कुराहरूले एउटा समस्या क्रिएट भइरहेको छ। आजको युथ, आजको नेतृत्व भनेको राजनीतिक बहस मात्र होइन कि सामाजिक उत्तरदायित्वको वहन गरेर समाजको चाहिँ नि हुन सक्ने समस्यालाई चाहिँ काँधमा बोकेर अगाडि बढ्नुपर्छ। समाजमा परेका आफ्नो र आफूले गर्न सक्ने सहयोग सबै कुरा पैसाले मात्र गर्दैन, कतिपय कुराहरू अभियान उठाउँदै गर्दा हातमा हात, साथमा साथ र काँधमा काँध जोड्ने साथीहरू मिल्दै अगाडि बढ्छ। त्यसो हुँदा अगाडि बढ्नुपर्छ भन्ने यो कुरा हो। यसमा हामी एक ढिका भएर अगाडि लाग्नुपर्छ। अब नेपाली कङ्ग्रेस ललितपुर, नेपाल विद्यार्थी सङ्घ ललितपुर र स्कुल अफ डेमोक्रेसीले कोलाबोरेट गरेर अगाडि बढ्छ। स्कुल अफ डेमोक्रेसीले लिडरसिप उत्पादन गर्छ। लिडरसिप मात्र नभइकन समाजमा परेका हरेक किसिमका तपाईँको सामाजिक कार्यहरूमा पनि यसले हातेमालो अगाडि गरेर अगाडि बढ्छ। म स्मरण गर्न चाहन्छु, हामीले योभन्दा अगाडि पनि धेरैचोटि ब्लड डोनेसनहरू गरेका छौँ। विगत योभन्दा अगाडि तपाईँको पहिलो लकडाउनमा पनि जुन बेला नेपाल तरुण दलको पनि ब्लड डोनेसन सरेको थियो, त्यो बेला हामीले पाटन क्याम्पसमा गरेको थियो, जसमा हाम्रो आदरणीय मिनकृष्ण दाई र आदरणीय रामकृष्ण दाई दुवैजना पनि उपस्थित हुनुभएको थियो। यसै गरी केही समय अगाडि यो लकडाउन दोस्रो कोभिडको भेरिएन्ट पछि हामीले म स्मरण गर्न चाहन्छु, त्यो थेटोमा भएको थियो। मैले आदरणीय मिनदाईलाई पनि बोलाउनु भएको थियो, उहाँको कार्यव्यस्तताको बावजुद उहाँ उपस्थित हुनु भएन। तैपनि त्यस कार्यक्रमको लागि संयोजकत्व गर्ने आदरणीय रिजन भाइ यहाँ हुनुहुन्छ, उहाँलाई पनि एकचोटि धन्यवाद दिन चाहन्छु। यसै गरी हामी अब स्कुल अफ डेमोक्रेसी एउटा नेतृत्व विकासमा जाने हो। यसै सन्दर्भमा अब हामीले केही समयपछि ललितपुर जिल्लाभरिको तपाईँको यो ब्रिज कोर्स क्लास 10 पछाडिको हामीले ब्रिज कोर्स सञ्चालन गर्दैछौँ। यसमा पनि यहाँहरू सम्पूर्णको साथ सहयोग रहन्छ भन्ने मैले विश्वास लिएको छु। यसै गरी हामीले क्लोथ ब्याङ्क र बुक ब्याङ्कलाई लिएका छौँ। हेर्दाखेरि एउटा चिज, क्लोथ ब्याङ्क र बुक ब्याङ्कको अनेक मिनिङ हुन्छ। अहिले स्थानीय सरकार आएपछि गोदावरी नगरपालिका होस्, ललितपुर महानगरपालिका होस् अथवा ठुलो अलि जनघनत्व भएको बस्तीमा पहिलो समस्या स्थानीय सरकारको समस्या भनेको फोहोर व्यवस्थापन हो। आज
आज स्थानीय सरकार सबै स्थानीय सरकार फोहोर व्यवस्थापनमा चुकिएको छ, जसले गर्दा सिस्टोलमा एउटा डङ्गुर आज हिजो आज बर्खाको याममा हो यहाँ समस्या उत्पन्न यही टाइममा हुन्छ, किनभने त्यो सिस्टोलको बाटो बिग्रिने गर्दछ, जसले गर्दा हाम्रो फोहोर त्यहाँ फाल्न सक्दैन। अनि त्यस पछाडि हो हामी क्षणिक रूपमा हामी खुसी भइरहेको छौँ कि काठमाडौँको फोहोर ल्याएर सिस्टोलमा हामीले फाल्न सकेका छौँ, तर यो दीर्घकालीन समस्या होइन, समाधान होइन। त्यहाँ अहिले सिस्टोलको अवस्था हेर्ने हो भने त्यहाँ चाहिँ फोहोरको दुर्गन्ध, त्यहाँबाट निस्केको चाहिँ नि एकदम लेदो दुर्गन्धित कीटाणुयुक्त पानी सिधै खोलामा मिसिएको छ, जसले गर्दा भू जल वायुदेखि लिएर हरेक किसिमको प्रदूषण भएको छ, जसले गर्दा विभिन्न किसिमका भोलि आज कोभिड निस्केका छ, यस्तै भोलि अनेकौँ भाइरसहरू निस्किन सक्छ, जसले गर्दा यो नेपाल मात्र नभइकन विश्व मानव बस्तीलाई यसले चाहिँ नि प्रभाव पार्न सक्छ। तसर्थ यो फोहोर व्यवस्थापनको नि पहिलो अध्याय हो, किनभने हामीले अगाडि बढ्दै गर्दा हामीले सबै थोक गर्न सक्दैनौँ। जहिले पनि कुनै पनि नम्बर काउन्ट गरेर 0 1 देखि स्टार्ट हुन्छ, यो पक्कै पनि हाम्रो 0 र 1 हो। यसमा धेरै बहस, यसमा कुरा गर्दै गर्दा धेरै बहस हुन्छ। यसमा बुक ब्याङ्कको एउटा थोरै म कन्सेप्ट दिन चाहन्छु। एउटा पढ्न चाहने विद्यार्थीले एउटा दक्षिण ललितपुर, यहाँ आदरणीय नेताहरू ललितपुर एकै पढ्छन्, दक्षिण ललितपुरको विद्यार्थीहरू पढ्छन्, जसको चाहिँ आर्थिक आय भनेको 100 रुपियाँ भन्दा पनि कम पर्न जान्छ धेरैको। भनेको तिनले भनेको शिक्षा हासिल गर्नको लागि त्यतिकै सहज वातावरण रहेको अवस्था छैन। यद्यपि यसलाई मध्यनजर गर्दै हामीले गर्न सहयोग, हामीले सक्ने सहयोग हामीले गरौँ भन्ने हिसाबले बुक ब्याङ्क सञ्चालन गरेको। बुक ब्याङ्कले हामीले 10% को कस्टिङ उठाउने गरी एउटा चाहिँ सिस्टम क्रिएट गरेका छौँ, जसले गर्दा 10,000 पर्ने बुक उसले चाहिँ नि 1,000 मा पाउँछ, जसले 9,000 एकदमै घटाउँछ। र त्यहाँबाट हामीले कलेक्ट भएको फन्डमा हामीले यस्तै किसिमको स्कलरसिप लगायतका विभिन्न सामाजिक कार्यमा हामीले इन्भेस्ट गर्नेछौँ। यो फन्ड जेनेरेसन यसलाई सोसल इन्टरप्रेनरसिपको कन्सेप्टमा पनि हामीले डेभलप गर्न खोजेका छौँ। यसै सन्दर्भमा हामी होलिस्टिक नेपालसँग मिलेर हामीले अहिले सेकेन्ड जो एकचोटि युज गरेर स्क्रिन टच मोबाइल चाहिँ हामीले कलेक्सन अभियान सुरु गरेका छौँ। हामी यो पनि दक्षिण ललितपुरलाई टार्गेट गरेका छौँ, किनभने ललितपुर 2 खण्डमा विभाजन गरेको छ। एउटा काठ क्षेत्र, एउटा पहाड क्षेत्र। पहाड क्षेत्रको मान्छेहरूको मैले अघि नै भने आर्थिक स्तर भनेको एकदम न्यून छ। अहिले कोभिडको महामारीमा उनीहरूको कुनै पनि एक्सेस छैन, टेक्नोलोजीको एक्सेस छैन। तर के हो भने तपाईँले फालेको त्यो जुन आजको यो महत्त्वपूर्ण कार्यक्रमका सभापति, यस गोदावरी नगरपालिकाका स्कुल अफ डेमोक्रेसीका सभापति ज्यू, यसै गरी प्रमुख अतिथि कृष्ण महर्जनज्यू, यसै गरी यहाँ ड्यान्समा रहनुभएका विभिन्न तह र तबकाका अतिथि मित्रहरू र अहिलेको साझेदारी भविष्यको भविष्यको कर्णधार उपस्थित सम्पूर्ण तमाम विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस प्रदेश ख कार्य समितिको तर्फबाट यहाँहरूलाई न्यानो जय नेपाल। अहिले आजको विषयवस्तु र सन्दर्भको विषयमा स्कुल अफ डेमोक्रेसीको अध्यक्ष युवराजबाट धेरै कुराहरू प्रस्ताइसक्यो। अगाडि अन्य मित्रहरूले पनि आफ्नो भनाइहरू राखिसक्नुभयो। मैले यो विषयमा धेरै प्रवेश गर्न चाहेन, किनकि स्कुल अफ डेमोक्रेसीले जुन आजको सुरुवात गरेको वृक्षारोपण कार्यक्रमबाट मलाई लाग्छ जसरी यो कल्प वृक्षको परिकल्पना गरेको छ, आजको यो बिरुवा यही कल्प वृक्षको परिकल्पनासँग परिणत हुनेछ। म त्यसमा पूर्ण विश्वास छु। यहाँहरूको योगदान, यहाँहरूको सहयोग, जुन किसिमको यहाँहरूको भिजन छ, एम बनाएर अगाडि बढ्नु भएको छ, यहाँहरूलाई मुरी शुभकामना सहित धन्यवाद दिन चाहन्छु। आज जुन किसिमको तपाईँहरूको यो सुरुवात कार्यक्रम छ, कतिपय कार्यक्रमहरू त अगाडि बढाइसक्नुभयो। तपाईँहरूले गर्नुभएको कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम छ, जसले समाज समृद्धि र सुखी नेपालको परिकल्पनाका साथ अगाडि बढेको मैले महसुस गरेको छु। नेपालमा अहिले वर्तमान राजनीति अस्तव्यस्त अवस्था छ, यो सबैलाई थाहा छ। त्यही माथि अहिले 21औं शताब्दीमा 16औं शताब्दीको जस्तो विचार हुँदैन। सबैले सञ्चार माध्यमबाट सबै कुरा अवगत गरेको हुन्छ। त्यही माथि यहाँहरू भविष्यको कर्णधारहरूले सबै अहिले एजुकेटेड छ, सबै कलेज पढेका छ, सबैले जानेका छन्। त्यसो भएको कारणले सबैले बुझेका छन् यो वर्तमान जटिल अवस्थामा राज्य कहाँ छ र हामी कहाँ छौँ भन्ने कुराहरू सबैलाई सर्वविदित छ। तसर्थ आज यो
सुरुवात कार्यक्रमले मलाई लाग्छ अब समृद्धि र सुखी मात्रै होइन, प्रत्येक नेपाली खुसी बनाउने एउटा लक्ष्यका साथ अगाडि बढ्नु भएको छ। त्यस मानेमा पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको परिकल्पनाहरू जसरी तपाईँहरूले सोच्नु भएको छ त्यो परिकल्पनाको जुन तपाईँले बनाउनु भएको खाकाहरूमा नेपाली काङ्ग्रेसको प्रदेशको सभापति हैसियतले कुन बुदामा कुन ठाउँमा कस्तो किसिमको समस्या आउँछ, कस्तो किसिमको तपाईँहरूको लागि साथ र सहयोग गरेर जानुपर्छ, आर्थिक नैतिक भौतिक हरेक कुरामा नेपाली काङ्ग्रेस सदैव समाजका लागि समर्पित छ। हिजोदेखि बिपीको समाजवादले पनि हामीलाई सिकाएको कुरा पनि त्यही हो। त्यसो भएको हुनाले गर्दाखेरि मैले धेरै लामो बोलिनँ पनि, किनभने अहिले हामीले बोल्नुभन्दा पनि काम गर्नु चटारो छ। अहिले त अघि साथीहरूले भनिसक्नुभयो, अहिले वास्तवमै अधिवेशनको सङ्घारमा छौँ हामी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट हाम्रो नेतृत्वहरू चयन गरेर देशलाई अब एक किसिमको चाहिँ नि समृद्धको बाटोतिर लानको लागि नेतृत्व चयन गर्नका लागि आतुर छन्। त्यो विषयमा साथीहरूले भनिसक्नु भएको छ, सबैलाई थाहा छ। तर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मैले देखिरहेको छु तपाईँहरू एजुकेटेड हुनुहुन्छ। मैले भनेको छु अहिले मेरो तपाईँहरू साझेदार हुनुहुन्छ, भविष्य कर्णधार। तर कतिपय साथीहरू तपाईँहरूको टिनेज हुनुहुन्छ, उमेरले पनि तपाईँहरू परिपक्व हुनुहुन्न। तर तपाईँहरू जब तपाईँहरू मेच्योर्ड हुनुहुन्छ त्यतिखेर तपाईँले बुझ्न सक्नुहुनेछ कतिपय कुराहरू। अहिले म आग्रह गर्न चाहन्छु, तपाईँहरूले कसैप्रति लक्षित गरेर महाधिवेशनप्रति तपाईँले लेख्नुभएको कुराहरू, स्ट्याटस लेखेको कुराहरूले गर्दाखेरि वास्तवमा विद्यार्थीले गरेको त्यो क्रियाकलापले गर्दाखेरि ताकि पार्टीको नेतृत्वहरूलाई समस्या नआओस्। त्यो मैले किन भनिरहेको छु भन्दाखेरि कतिपय साथीहरूले अन्धभक्त भएर हिँडिरहेको छ। आज हामी पार्टीको अधिवेशनमा आन्तरिक हो, यो हाम्रो यो चाडपर्व हामीले त्यसरी स्वीकार्नुपर्छ। कसले जित्यो, को मेरो पछिले जित्यो, कसले जित्यो भन्ने, कसले नेतृत्व लिन्छ भन्नेतिर होइन। बिरालो कालो होस् या गोरो, तर नेतृत्व भनेको मुसा मार्न सक्ने खालको बिरालोलाई हामीले पछ्याउनु पर्छ र त्यसलाई पाल्नु पर्छ भन्ने मेरो मान्यता हो। यसको कारण नेतृत्व त्यसरी आइन्छ, कालो सेतोसँग हेर्नु हुँदैन, गोरोसँग मतलब हुँदैन। तर हामीले के गर्नु पर्यो भने नेतृत्व जुन आए पनि नेपाली काङ्ग्रेस आउने हो। हामी जतिखेर अहिले जित हारको कुरा हुँदैन, तपाईँहरू जुन किसिमको ट्र्याकमा हिँड्दै हुनुहुन्छ, जुन किसिमको मेरो फेभरमा मात्रै तपाईँले लेख्दै हुनुहुन्छ, मेरो मात्रै पछि लाग्नुहुन्छ, अर्को मात्रै पछि लाग्नुहुन्छ भने भोलि कमन हामी सबैजना फेरि अधिवेशन पछाडि त काङ्ग्रेसै भनेर बस्छौँ। त्यतिखेर हामी पनि फेरि तितो यथार्थ को कता फर्किनु पर्ने अवस्था हुन्छ। हेर्ने दृष्टिकोणहरू फरक हुनसक्छ। त्यसो भएको कारण तपाईँहरू विचलित नहुनको लागि तपाईँले त्यस्तो किसिमको क्रियाकलापबाट अलिकति तपाईँहरू सचेत हुनको लागि म आग्रह गर्न चाहन्छु। यसको मतलब मैले किन तपाईँलाई यो सुझाव दिइरहेको छु भन्दाखेरि भोलि गएर त्यसले गर्दाखेरि हामी चुनावको स्थानीय निर्वाचनमा हामीलाई समस्या हुनसक्छ। तपाईँहरूको सानो कलमले ठुलो काम गर्छ। हिजो बन्दुकले संविधान लेख्छ भन्ने होइन रहेछ, कलमले लेख्दो रहेछ भन्ने इतिहास तपाईँहरूलाई छर्लङ्गै छ, जर्जाएरै छ। त्यसो भएको कारणले तपाईँहरूको सानो एउटा शब्दले गर्दाखेरि, तपाईँहरूले लेखेको कुराले गर्दाखेरि हाम्रो स्थानीय निर्वाचनमा असर पर्छ। चुनावमा जब स्थानीय चुनावमा विपक्षसँग हामीले जित्छौँ त्यतिखेर मात्रै हाम्रो विजयको माला लाउने। अहिले हामीले कसले जित्यो, जिते पनि नेपाली काङ्ग्रेस, हारेको पनि नेपाली काङ्ग्रेस। त्यसो भएको कारणले गर्दा तपाईँलाई यो मैले आग्रह गरेको छु। त्यसो भएको कारणले तपाईँहरूले अबको दिनहरूमा आजैबाट तपाईँले यो क्रियाकलाप साथीहरूले गर्छ भने पनि सबै नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस उम्मेदवार हो, कसो कहाँ सम्भावना छ, कसले कहाँ नेतृत्व लिन्छ, त्यो सबै काङ्ग्रेसले नै लिने हो। त्यसो भएको कारण 14औं महाधिवेशन चाडको रूपमा हामी जानुपर्छ। कसैको पछि नभएको निष्पक्ष रूपमा हाम्रो अधिवेशन हुन्छ। त्यसो भएको कारणले तपाईँहरूले विद्यार्थीले खेल्नुपर्ने भूमिकाहरू, युवाहरूले खेल्नुपर्ने भूमिकाहरू, महिलाहरूले खेल्नुपर्ने भूमिकाहरू तपाईँहरूको जहिले पनि निरन्तर काङ्ग्रेसमा प्रेरित हुनेछ। मैले त्यो आशा लिएको छु। भविष्यको कर्णधारहरूले अबको दिनमा तपाईँहरूले के योजना बनाउनु भएको छ, अघि जिल्ला अध्यक्ष स्कुल अफ डेमोक्रेसीको जिल्ला अध्यक्षले भने जस्तै तपाईँले बनाएको योजनाहरूमा हिजो पनि सँगै थिएँ, आज पनि सँगै हुन्छु, भोलि पनि सँगै हुन्छु। त्यसो भएको कारणले तपाईँहरूको प्रत्येक पाइलामा तपाईँहरूसँग हातीमालो गरेर जानको लागि नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिको व्यक्तिगत तर्फबाट र पार्टीगत तर्फबाट पनि तपाईँहरूको साथमा रहने प्रतिबद्ध जाहेर गर्दै तपाईँहरूको यो अमूल्य स्कुल अफ डेमोक्रेसी गरौली नगरपालिका
समितिद्वारा आयोजित वृक्षारोपण कार्यक्रमका सभापति भाइ, विशेष अतिथि नेपाली काङ्ग्रेस ललितपुर क्षेत्र नम्बर 1 उपसभापति प्रदेश ख सभापति युवा नेता इन्द्र तामाङज्यू, अन्य दशमा आसीन विभिन्न पौर तब्कामा रहनुभएका साथी भाइहरूले र उपस्थित सम्पूर्ण यो नेभी सङ्घ र स्कुल अफ डेमोक्रेसीसँग आबद्ध भाइहरूले जय नेपाल। यो जुन यो तपाईँले यो चाहिँ स्कुल अफ डेमोक्रेसीले हरेक ठाउँमा चाहिँ तपाईँले रक्तदान कार्यक्रम, वृक्षारोपण कार्यक्रम या कार्यक्रम गरिरहनु भएको छ। म तपाईँहरूलाई एउटा सुझाव दिन चाहन्छु, तपाईँहरूले यो कार्यक्रम गर्दै गर्दाखेरि यो तपाईँहरूको यो स्कुल अफ डेमोक्रेसी भन्ने नेपाली काङ्ग्रेससँग आबद्ध, त्यसकारण चाहिँ तपाईँहरूले कार्यक्रम गर्दाखेरि जहाँ कार्यक्रम गर्नुहुन्छ त्यहाँको एकै कमिटी छ, नेभी सङ्घ छ, तरुण दल छ, त्योसँग जहिले पनि तपाईँहरूले सहकारी गरेर काम गर्नुहुन्छ, त्यो तपाईँहरूले सहिलो हुन्छ। र हाम्रो यो गौरवरी नगरपालिका वडा नम्बर 11 चापागाउँ, यो वडा नम्बर 11 पर्छ र यहाँ हाम्रो ललितपुर जिल्लामा सबैभन्दा बढी नेपाली काङ्ग्रेसको क्रियाशील भएको ठाउँ यो। त्यसपछि तपाईँले यस्तो कार्यक्रम गर्दाखेरि अनि यो चाहिँ यो सामाजिक सञ्जालको जमाना छ अहिले, होइन? सामाजिक सञ्जाल जमाना अहिले एकछिनपछि 10 मिनटपछि यहाँ चाहिँ सामाजिक सञ्जालमा वाती आउनु थाल्छ। अनि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अनि कहिले खबर गरेन, अनि म यहाँ उपस्थित भइरहेको हुन्छु, म यहाँको नेता र मेरो घर पनि यहाँ, म यही वडाको, अनि चाहिँ म यहाँ प्रमुख अतिथि भएर आएको छु, अनि फोन आउनु थाल्छ मलाई। त्यसकारण तपाईँहरूले कार्यक्रम गर्दाखेरि जुनसुकै ठाउँमा त्यहाँको इकाइ हुन्छ, होइन? त्योसँग समन्वय गरेर नेभी सङ्घ छ, तरुण दल छ, हरेक ठाउँमा चाहिँ कमिटी छ। त्यसकारण चाहिँ तपाईँहरूले अब कार्यक्रम गर्दाखेरि वडामा समन्वय गरेर कार्यक्रम गर्नु, त्यो गर्दाखेरि राम्रो हुन्छ। यहाँ अहिले तपाईँले खबर गरेर यहाँ मान्छे राख्नु त हुँदैन थियो, खबर गरिरहेको त मैले सुनि, मलाई त यिनीहरूले भनेको थियो त्यो त्यहाँ वृक्षारोपण गर्ने भनेर भनेको थियो, त्यहाँ गर्नु दिएन भन्ने पनि यहाँ चाहिँ म यहाँ आइपुगेँ थाहा भयो, होइन? यहाँ चाहिँ गर्नु दिएन, कसले गर्नु नदिएको थियो, कसको बाउको सम्पत्ति हो त्यो, कसले कब्जा गरेर हो। तपाईँहरूलाई म सुझाव दिन्छु कि तपाईँहरूले त्यहाँ कार्यक्रम गरेर त्यही गर्नु पर्थ्यो, जे पर्छ त्यही हुन्थ्यो। हार खान काम नगर्नुहोस् है, कहीँ पनि त्यो चाहिँ तपाईँहरू चाहिँ नेपाली काङ्ग्रेस त्यस्तो गर्दाखेरि तिम्रो यहाँ चाहिँ अन्य चाहिँ असर पर्छ। म यहाँको स्थानीयवासी, म पनि यो वडाको, म आज प्रमुख अतिथि भइरहेको छु। यो तपाईँहरूले हार खाएपछि मैले हार खाएको हुन्छ, मेरो हार पनि कोही हुँदैन, मैले हारेर जानेको छैन है कोही पनि। त्यो तपाईँहरूले सुझाव दिनु, त्यो सम्पत्ति होइन। म स्टेट मान्छे, स्टेट कुरामा मान्छे। त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि आदरणीय दाइ क्षेत्र नम्बर नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का उपसभापति तथा प्रदेश सभा खका सभापति इन्द्र तामाङज्यू, यसै गरी नेपाल तरुण दल जिल्ला सदस्य विनोद महर्जन दाइ, यसै गरी प्रकृतिलाई बचाउनको लागि केही पहल गर्न सकिन्छ कि भन्ने उद्देश्यले गरेका हौँ। र अब फेरि पनि अन्य विभिन्न कार्यक्रमहरू अब चाँडै नै हाम्रो यो फुड ब्याङ्क र क्लोथ ब्याङ्क सञ्चालनमा आएका छौँ। A few moments later.
स्कुल अफ डेमोक्रेसी भनेर भनेको चाहिँ के हो त्यो एकचोटि भन्नु पर्यो। स्कुल अफ डेमोक्रेसी भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ होइन डेमोक्रेसीको बारे केही कुरा सिकाउँछ र आफूले सिकेको र अरूले आफूले सिकेको अरूलाई सिकाउने र अरू मार्फत हामीले केही कुरा लिने त्यो सिक्ने र सिकाउने एउटा माध्यम भनौँ न। अनि यसले चाहिँ स्कुल अफ डेमोक्रेसीले चाहिँ के गर्छ भन्दाखेरि घाँसबास कपाससँगै रोजगारको लागि पहल गर्छ अनि यो हाम्रो सामाजिक कार्यमा धेरै फोकस गर्छ। अनि यो स्कुल अफ डेमोक्रेसी भनेको चाहिँ विश्वव्यापी छ अनि नेपालको चाहिँ 77 जिल्लामा फैलिरहेको छ र यसमा चाहिँ हामीले धेरै सहयोग गर्ने जनतालाई केही आपद विपद परेको बेला सहयोग गर्ने त्यस्तो कार्य गर्दै आएका छौँ। अब अस्ति पनि हाम्रो यो स्कुल अफ डेमोक्रेसी ललितपुर जिल्लाले ब्लड डोनेसन गर्यो। यस्तो महामारीको टाइममा ब्लडको धेरै अभाव भइरहेको कारणले अब यस्तो ब्लड डोनेसनहरू कार्यक्रम गर्दै आयौँ। अहिले चाहिँ हाम्रो यो वृक्षारोपण कार्यक्रम चाहिँ किनभनेपछि अहिले हाम्रो यो विकासको नाममा विनाश भइरहेछ नि त त्यसको लागि चाहिँ अब विकास भन्दै सब प्लटिङ गरेर धाराकारा सबै हटाउँदै यस्तै हुने भयो भने हामी जोखिममा छौँ। अहिले बाढी पहिरोको धेरै जोखिममा छ जिल्ला होइन अहिले धेरै गइरहेछ। त्यही कारणले चाहिँ अब हामीले वृक्षारोपण कार्यक्रम गरेका हौँ र यस्तो कार्यक्रमहरू हामीले अझ पनि गर्ने धारणा राखेका छौँ र गर्ने पनि छौँ।